कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। कोरोनाले 70-80 दिनदेखि सबै नेपाली घरमा भित्रै लक भएर बसिरहनु भएको छ। तपाईँ अटोमोबाइल इन्डस्ट्रीको एकजना पायोनियर पर्सन। यो धेरै सफर गर्ने क्षेत्रमध्येको एउटा क्षेत्र अटोमोबाइल क्षेत्र। आजको दिनमा कसरी सर्भाइभ गरिरहनु भएको छ? फर्स्ट अफ अल त पायोनियर म होइन, मेरो हजुरबुवा मेरो बुवाहरू हुनुहुन्थ्यो। म त एउटा यसमा स्ट्रगलिङ फेजमा कार्यरत एउटा इम्प्लोइ मात्र हो। यसमा फर्स्ट एन्ड फरमोस्ट अटोमोबाइल सेक्टर एउटा यस्तो सेक्टर हो जहाँ अभियसली ठुलो हिसाबमा क्षति परिरहेछ। किनभने पनि आज यतिजनाहरूलाई स्यालेरिड बेसमा राखेका छौँ, यतिजनालाई रोजगारी दिन्छौँ, यति हामीले अर्थतन्त्रमा ठुलो कन्ट्रिब्युसन गरेका छौँ, त्यो चिज ठप्प छ। 70+ दिन ठप्प रहनु भने एउटा अननेचुरल चिज हो। अब सुरुवात गर्नलाई फेरि भनौँ होइन, सबैजना अफिस आएर काम गरौँ, उनीहरूको सेफ्टी आफ्नो ठाउँमा छ, त्यो हेर्नुपर्ने छ। काम नगरौँ भनौँ, कसरी काम नगर्ने त, उनीहरूलाई स्यालेरी कसरी बुझाउने भन्ने दुधारोमा छौँ। हामीले धेरै पेसा व्यवसायका व्यक्तिहरूसँग कुरा गऱ्यौँ। अब कसरी सर्भाइभ हुने भन्दा उहाँहरूले अब कम्तीमा यति गरौँ भन्दै आइरहनु भएको छ। अटोमोबाइल सेक्टर तपाईँहरूले पनि विविध ठाउँमा गएर बजेटभन्दा अगाडि नै आफ्नो धारणाहरू त राखिहाल्नुभयो होला। यो वे आउट चाहिँ कसरी निकाल्ने? यसको वे आउट भनेको जुन सेक्टरलाई पनि भन्नुहोस्, अटोमोबाइललाई भन्नुहोस्, नर्मल तपाईँको वित्तीय ब्याङ्क तथा वित्तीय सेक्टरहरूलाई भन्नुहोस्, जे सेक्टरलाई पनि अब नेपाललाई बचाउने भने आफैले मात्र हो। कसैले आएर बचाइदिएला, कसैले गरिदिएला, त यसो गर उसो गर भनेर भन्ला भने हुँदैन। आफ्नो सुरक्षा आफैले गर्ने। आज कसलाई भेट्ने, कसरी भेट्ने, हात मिलाउने कि नमिलाउने, त्यो कोरोना आफूले लिनेलाई कसरी कम गर्ने, त्यो सबै गर्ने आफैको क्षमता हो। त्यो आफ्नो क्षमतालाई कसरी तपाईँले वृद्धि गर्नुहुन्छ, आफ्नो इम्युनिटी कसरी बढाउनुहुन्छ, त्यो चिजमा ठुलो भर राख्नेवाला छ। घरभित्रै बसिरहने वा अब कोरोनासँग जुझ्दै पेसा व्यवसायलाई अघि बढाउने भन्ने विषयमा अहिले ठुलो बहस छ। यो चिजलाई म भन्न चाहन्छु, घरभित्र बस्दैमा कोरोना नलाग्ने र बाहिर जाँदैमा कोरोना लाग्ने भन्ने चिज छैन। मैले फेरि पनि अघि नै भने जस्तै आफूले सेफ हुनुपर्छ, आफू मोर प्रिकसियस हुनुपर्छ, आफूले एक्स्ट्रा केयर लिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। भर्खरै बजेट आयो, विविध कोणका आलोचना र समर्थन भइरहेका छन्। अटोमोबाइल सेक्टरका अधिकांशले त यो बजेटले हामीलाई थप पीडा दियो भनिरहनु भएकै छ। तपाईँलाई के लाग्छ? तपाईँ त नाडाको भाइस प्रेसिडेन्ट भने। भाइस प्रेसिडेन्टको नाताले मैले भन्नुपर्दाखेरि समग्र रूपमा यो बजेट राम्रो भएको छ। किनभने आलोचना भन्ने चिज राम्रो गरे पनि आउँछ, नराम्रो गरे पनि आउँछ। मैले वे इन गर्नु पर्दाखेरि मेरो अटोमोटिभ सेक्टरलाई ह्याम्पर हुने चिजहरू, यसमा चेन्जेस कहाँ आएको छ म भन्न चाहन्छु। फर्स्ट एन्ड फरमोस्ट सबभन्दा ठुलो चेन्ज आएको छ इभी सेक्टरमा, इलेक्ट्रिक भेहिकल्समा। इलेक्ट्रिक भेहिकलमा तपाईँले भन्नुहुन्छ यो त कर बढ्छ भन्ने थाहा थियो कि थाहा थिएन भन्दाखेरि मैले एन्टिसिपेट गरेको थिएँ। किनभने मैले मात्र होइन, आज तपाईँले भन्नु होला तपाईँले त गाडी इलेक्ट्रिक भेहिकल छैन, तपाईँले त यो त भन्न सक्नुहुन्छ। मेरो आउँदै थियो, अब के भन्नु। सुजुकीको त्यो आफ्नो ठाउँमा सोच छ। सुजुकीको गाडी इलेक्ट्रिक भेहिकलमा वर्क भइरहेको छ। उनीहरूले होपफुली 2021मा रिलिज गर्ने भनेको थियो। अब 2020मा रिलिज गर्ने भनेको थियो, अब 2021मा रिलिज गर्न लाग्छ। सो यसको भागीदार म पनि छु र जति पनि व्यवसायहरू छन्, अटोमोटिभ व्यवसाय सबै भागीदार हुन्छ। किनभने सबैको फ्युचर त्यतैतिर छ। यति बढ्नु स्वाभाविक हो, राम्रो हो होइन, त्यसमा जहिले पनि डिबेट गर्न सकिन्छ। तर परिस्थिति अनुसार हेर्ने भए देश अहिले एउटा टफ परिस्थितिमा गइरहेछ। आज जुन ठाउँबाट राजस्व आउन सक्छ त्यसलाई बचाउने भन्दा पनि राजस्व चुहावटबाट टाइटमा जानुपर्ने छ। आउने त पछि देखा जाएगा, आउने त यसै पनि यो वर्ष कति नै गाडी बिक्नेवाला छ र जो मान्छेहरूले बढी महँगो गाडी किन्नेवाला छन्। चुहावटबाट रोक्नुपर्छ भनेर गभर्मेन्टले जब यो नीति लियो, मलाई जहाँसम्म लाग्छ उहाँहरूले यसमा कर लगाउनु भनेको एकतिरबाट निरुत्साहित गर्नु कि विलासिता के हो भनेर क्लियरली डिफाइन गर्नु। त्यो गरेर एउटा चिज के डिफाइन भएको छ भने अब तपाईहरु पैसा बचाउनुस्,
आवश्यक ठाउँमा मात्र लगाउनुहोस्, आवश्यक रूपमा लगाउनुहोस्। आज कोही मान्छेले पहिला सोच्थ्यो भने होइन म स्विफ्ट चढ्छु भनेर सोच्थ्यो भने त्यसले बिच लेभलमा आएर म ब्रेजा चढ्छु पनि सोचिसकेको थियो। अब त्यो मान्छेलाई स्विफ्ट चढ्छु भनेर सोच्यो भने होइन तपाईँ अलि सिलेरियोतिर अड्किनुहोस् अहिलेलाई भनेको छ। सो त्यो रूपमा लिन्छु म। अर्को चिज छ तपाईँको स्पेयर पार्ट्स हेर्नुहुन्छ। हो स्पेयर पार्ट्स कस्टम ड्युटीमा बढाइदिएछ तर अन्तःशुल्क घटाइदिएछ। सो त्यसको नेट गेन लस हेर्नु भने त हामीलाई गेनै छ, 0.05% हो कि कतिको गेन छ त्यसमा। त्यसले त फाइदै भयो। त्यो त गभर्मेन्टले आजदेखि हामीले जहिलेदेखि भन्दै आएको गुहार सुन्दै आएको, यो त सुनेको भन्छु म। इभन मेरो अर्थमन्त्रीज्यूलाई मल्टिपल टाइम्स पब्लिक फोरममै मैले भनेको छु कि अर्थमन्त्रीज्यू हामीलाई अटोमोबाइल व्यवसायहरूलाई यहाँ इन्डस्ट्री खडा गर्ने एउटा अवसर दिनुहोस्। एकतिरबाट त एक स्टेप अगाडि त बढ्यो त। उहाँहरूले 25% जुन अन्तःशुल्कमा थियो त्यसलाई त 50% बनाइदिनु हो। त्यसले पोसाउँछ पोसाउँदैन त्यसको सेपरेट कुरा छ। म फेरि गएर गुहार्न तयार छु कि यसले पोसाउँदैन अर्थमन्त्रीज्यू, यसलाई अलिकति बढाउनुपर्छ भनेर भन्न तयार छु। तर उहाँले सुनिदिनु त भयो नि त। मान्छेले जति पनि गभर्मेन्टको प्रति भन्छ उहाँले सुन्दैन। यो नसुनेको फल हो त। यो सबै त एक स्टेप अगाडि गएको भनेर भन्छु म। र यस्तो टाइममा जतिजनाले आलोचना गरे पनि मेरो एउटा चाहिँ उहाँलाई शुभकामना छ कि यस्तो टाइममा आएर यस्तो बजेट ल्याउन सक्नु, एस्पिरेसन राख्नु भने चाहिँ एकदम त्यो आँटिलो काम हो। अटोमोबाइल सेक्टर यस्तो रहेछ, सरकारलाई अलिकति स्रोत व्यवस्थापन गर्नु पर्यो भन्यो भने अलिकति ओपन गरिदिने, अब अलिकति विदेशी मुद्रा सञ्चितमा अब जोखिम पर्यो भन्यो भने अलिकति टाइट गरिदिने भनेको फर्स्ट हिट चाहिँ यहीँ गर्दो रहेछ। सजिलो छ त्यसैले गर्दो रहेछ। किनभने यो एउटा एकदम अर्गनाइज सेक्टर हो। आज यसमा आयातदेखि लिएर बिक्रीसम्म एकदम अर्गनाइज च्यानल छ। त्यो च्यानलमा गर्ने भएको भएर गर्न धेरै सजिलो छ, न कि अरू ठाउँमा त्यसरी गर्नलाई। तपाईँको यो इन्डस्ट्रीको चेन इफेक्टको अलिकति कुरा गरौँ। कति इफेक्ट पर्यो होला यो बिचमा, यो मोर देन 70 days लकडाउनले? मका झट्ट तपाईँलाई भ्याल्यु भन्नको लागि भ्याल्यु छैन, किनभने त्यो परिकल्पना गर्न सक्ने भ्याल्यु छैन। अब मेरो अर्गनाइजेसन अन्तर्गत प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यरत लगभग 2500 देखि 3000 मान्छे छन्। म, मेरो डिलर साथीहरू, मित्रहरू सबै लगायत 3000 मान्छेको रोजगारी अफेक्टेड छ। टेम्पोररीली अफेक्टेड छ। आज उहाँहरूको जब के हुने हो भन्ने कुरा अभियसली त्यसमा सोच छँदैछ। अभियसली टेम्पोररी हुन्छ। जबको लागि भन्नुपर्दाखेरि स्यालेरी उनीहरूको के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने आफ्नो ठाउँमा छ। बिजनेसको रूपमा हेर्ने भयो भने यत्रो वार्षिक रूपमा हामीले काम गर्छौँ। यसको ब्याज के भन्छ जुन लोन लिएको छौँ त्यसको ब्याजको कुरा छ। यो सबै चिजहरू इन्भेस्टमेन्ट गरेको छौँ। अस्ति मात्र हामीले एउटा वर्कसप खोल्यौँ, त्यसको इन्भेस्टमेन्ट अब के हुने हो कसो हुने हो त्यो सबै चिजलाई मध्यनजर राख्दाखेरि अटोमोबाइल पनि हामीले जुन टुरिज्म सेक्टरलाई राखे जस्तै एकदम प्रायोरिटीमा पर्नुपर्ने सेक्टर हो। किनभने यसले सेल्फ सस्टेनिङ भन्दा पनि कस्टमरको निडमाथि छ। सो हामीलाई पनि एउटा एक्स्ट्रा केही प्याकेज ल्याइदिन सक्छ कि गभर्मेन्टले जहाँ हेल्प गर्न सक्छ। त्यो म भन्दिनँ कि होइन हामीलाई अनुदान भनेर दियोस् पैसा, हामीलाई इन्कम ट्याक्सको रूपमा होस्। किनभने यो वर्ष धेरै कम्पनीहरू लसमा जाने भएको छन्। प्लस तपाईँको हाम्रो सबभन्दा यो 3 वर्षदेखि गुहार्दै आएको कुरो अटो लोन फाइनेन्सिङको कुरा हो। त्यो सबै चिजबाट हेल्प गरिदियोस्। गभर्मेन्टलाई हेल्प गरिदियो भने अभियसली हामीले त्यसमा बेच्न सक्नु भनेकै गभर्मेन्टलाई राजस्वहरू बुझाउन सक्नु हो। मौद्रिक नीतिको पूर्व तयारी भइसक्यो, अब जानुभयो होला। के कुरा चाहिन्छ हामीलाई भन्नुभयो, किनभने तपाईँहरूलाई मूलतः कम्पेन्सेट कसैले गर्छ भने त्यो एनआरबीले गर्छ। केमा चाहिन्छ भन्नुभयो? हामीलाई यसमा एउटै मात्र चिज छ, हामी सक्षम व्यवसायी छौँ। यो चिज गभर्मेन्टले बुझ्नुपर्छ। हामी यस्तो भन्न चाहँदैनौँ कि हामीलाई जबसम्म प्रफिट हुँदैन त्यो बेलामा लस सस्टेन गर्नलाई पैसा देऊ भन्दैनौँ। हामी भन्छौँ ठिक छ लस छ, हामी बेहोर्न तयार छौँ, तर गाडी बेच्ने एउटा वातावरण बनाइदिनुपर्छ। अब वातावरण भनेर म आएर मेला राखिदिने होइन, उहाँहरूले सिम्पली मोडालिटी क्रिएट गरिदिने। राष्ट्रिय ब्याङ्कले लोन फाइनेन्सिङको लागि राम्रो
प्रोएक्टिभ नीति ल्याइदिने हो। उहाँहरूले डाउन पेमेन्टलाई अहिलेकोलाई घटाइदिने हो। कृषण दिँदाखेरि त्यसलाई कसरी ब्याज दर राम्रोमा दिन सकिन्छ त्यो हेर्ने हो र प्लस उनीहरूले यसलाई कसरी लुसन डाउन गरेर हेल्प गर्न सकिन्छ त्यो एउटा गरिदिनु पर्ने जरुरत छ। तपाईँले ठ्याक्कै हामीलाई अब यो पेन्डेमिकबाट हामी सफर गरिरहेछौँ, अहिलेको डाउन पेमेन्टको सिनारियो जे छ त्यसलाई यहाँसम्म झारिदिनुहोस् भनेर केही भन्नुभएको छ? मेरो भन्दाखेरि मान्छेहरूले यसमा आर्ग्यु गर्न सकिन्छ, कुरा गर्न सकिन्छ कि 80% लोनमा झारिदिने, 20% डाउन पेमेन्टमा झारिदिने भन्न सकिन्छ। तर मेरो विचारमा त्यो गरिदिँदाखेरि लोन तिर्न सक्ने भन्दा नतिर्न सक्ने मान्छेले बढी लिन्छन् कि, किनभने त्यो गरिदियो भने तपाईँको इएमआई एकदम तल जान जान्छ होइन। अनि एकैचोटि दिन सक्ने पैसा कम भएपछि फ्युचरमा तिर्न सक्छ कि सक्दैन। सो मेरो हिसाबमा चाहिँ 25-75 गऱ्यो भने पनि राम्रो हुन्छ कि, अथवा 70-30 गऱ्यो भने पनि राम्रो हुन्छ। त्यति गऱ्यो भने एउटा ठुलो राहत हुन्थ्यो अहिलेको टाइममा। यो सिनारियो कहिलेसम्म जान्छ संसारको कसैले अहिले प्रेडिक्सन गर्न सकिरहेको छैन। मान्नुहोस् श्रावण 1 गतेबाट कोरोनाको सबै त्रास सकियो अरे, त्यस पछाडि अटोमोबाइल इन्डस्ट्री तपाईँहरू लकडाउन सुरु हुनुभन्दा थर्ड क्वार्टर भनौँ, थर्ड क्वार्टरको रेन्जमा मार्केटलाई पुर्याउनका लागि कति टाइम लाग्छ? पहिलो चिज त नानी तपाईँले भनेपछि त म हाँस्छु, एकदम मरिमरि हाँस्छु। सपोज द्याट, किनभने कोरोना भन्ने चिज यो आउँदो 2 वर्षमा नि गएछ भने पछि बसेर हामी कुरा गरौँला, त्यसकारण हामी सपोज द्याट भन्दैछौँ। तर पनि आज यो चिजलाई हामीले लिभ गर्नुपर्ने छ। यो चिज भए तापनि बिजनेस सञ्चालन गर्नुपर्ने छ। सो सुजुकीले एउटा नीति ल्याएको छ कि आफ्नो सोरुम, आफ्नो सर्भिस सेन्टर, आफ्नो अफिसहरू कसरी सञ्चालन गर्ने। त्यो चिजमा अभियसली हाम्रो इम्प्लोइज, हाम्रो साथीभाइहरूको कसरी त्यसमा प्रोटेक्सन गर्ने त्यो आफ्नो ठाउँमा छ। यहाँ त मोर कस्टमरको पनि प्रोटेक्सन गर्नुपर्ने छ। सो इभन सानो से सानो कुरादेखि लिएर आउँदा साथै सेनिटाइज गर्ने, मान्छेहरूलाई सेनिटाइज गर्ने, मान्छेको ह्यान्ड ग्लोभ्स लाउने, बोल्दाखेरि मास्क लगाउने, मिटिङ रुम्स ठुल्ठुलोमा बस्ने, गाडीमा कसरी मान्छेलाई देखाउने, हरेकचोटि एउटा गाडी गरिसकेपछि सेनिटाइज गरिदिने, गाडी वर्कसपमा आउँदाखेरि रिसिभ गर्दा पनि सेनिटाइज गरेर रिसिभ गर्ने, हाम्रो मान्छेहरूले पिपिई लगाएर काम गर्ने, त्यसपछि दिँदाखेरि सेनिटाइज गरेर दिने, त्यो सबै चिज हामीले सुरु गरिसकेका छौँ। अलरेडी अस्ति न लकडाउनको टाइममा 2-3 जना यस्तो कस्टमर्सहरू थियो जसको एम्बुलेन्सहरू थियो। अब एम्बुलेन्सलाई आजको दिनमा हामीले बनाइदिएनौँ भने एम्बुलेन्सले बिरामी कसरी ओसार्न जाने। सो त्यसरी भए पनि हामी अगाडि बढिसकेका छौँ। सो मलाई जहाँसम्म लाग्छ मेरो टिमले यो चिजलाई अगाडि मध्यनजर यो कोरोनालाई मध्यनजर गर्दै अगाडि हामी बढ्न थालिसकेका छौँ। सुरुवातमा भने जस्तै यो चिज हामीले आफ्नो सुरक्षा आफै गर्ने हो। त्यसैले पनि कोरोना होस् नहोस् गभर्मेन्टले जुन दिनबाट बिजनेस खोल्न दिन्छ त्यो दिनबाट सुजुकी तयार छ गाडी बेच्न, सर्भिस दिन। सो अहिले सर्भिस सेन्टरहरू तपाईँहरूको जो गाडी बिग्रियो भनेर आउँछन् अत्यावश्यक सेवाका, त्यो बाहेक पनि पहुँचमा हुनेहरूले त पास लिएर चलाइरहेकै छन् भन्ने पनि छ। उहाँहरूलाई चाहिँ अहिले तपाईँहरूको एक्जिस्टिङ प्रोभिजनभित्र र सर्भिस कसरी दिइरहनु भएको छ? तपाईँले भन्नुभएको जस्तै अति आवश्यकीय सेवा पास भएको र जसको गाडी बिग्रिया छ म थप्न चाहन्छु, सबैको गाडी बनाइरहेछौँ। हाम्रो 2टा वर्कसप अहिले सञ्चालनमा छ। डिलर्सहरू साथीभाइहरूको पनि सञ्चालनमा छन्। यसको लागि म आग्रह गर्न चाहन्छु, तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई भिजिटको लागि भनिदिन सक्छु, नत्र फोटोजहरू पनि दिन सक्छु। हामीले त्यहाँ इभन मान्छेहरू सबैजना पिपी एलियन जस्तो बनेर काम गरिरहेका छन्। तर हामीले यो सबै गर्दाखेरि पनि एउटा चिज चाहिँ हामीले कस्टमरलाई भनेको छैनौँ, अहिले आएर गाडी किन्नुहोस् भन्दैनौँ। तपाईँले यति वर्ष हामीसँग गाडी किन्नु हो, अहिले हाम्रो पाटो देखाउने, हामी तपाईँको केयर गर्न सक्छौँ भनेर अगाडि बढिरहेको छौँ। जस्तो सेनिटाइज गर्नु पऱ्यो, पिपिई किनिदिनु पऱ्यो, थर्मोमिटरले जाँच्नु पऱ्यो भनेको तपाईँहरूको बिजनेस चाहिँ छैन, कस्ट चाहिँ बढिरहेकै रहेछ। त्यो त हो नि त, आज 70 दिनमा त स्यालेरी त दिनु पर्ला नि त हामीले, त्यो पनि कस्ट त छ। त्यो त आजको दिनमा 70 दिनमा त रेभेन्यू भने त 0 छ, अब त एक्सपेन्डिचर मात्र छ। त्यो त छ त आफ्नो ठाउँमा। बजारमा जस्तो अघि तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कले हामीलाई यति गरिदियो भने हामी यो मोडलमा जान्छौँ भन्नुभयो, त्यो बाहेक तपाईँले आफ्नो कम्पनीको तर्फबाट जस्तो अब यति बेला 50 लाख रुपियाँ तपाईँलाई तिर्नुपर्ने या इएमआई फर्स्टमा इन्स्टलमेन्ट तिर्नुपर्नेहरूसँग 30 लाख रुपियाँ मात्रै भइदियो अरे, तर म इएमआई तिर्न चाहिँ सक्षम छु, ब्याङ्कतिरबाट मिलेन भन्ने भने त्यो तपाईँलाई पनि विन विन हुने, उसले गाडी पनि पाउने, ब्याङ्क वित्तीय संस्थाले पनि म्यानेज गर्न सक्ने, त्यस्तो मोडालिटीमा बिजनेस
गर्न सक्ने केही स्पेस रहन्छ अब यो चिजमा कस्तो छ भनेपछि केही पनि लेन्डिङ अथवा गिभिङको कुरा आउँदा साथै राष्ट्र ब्याङ्कसँग लिङ्क हुन्छ। यो मेरो धारणा त अभियसली मेरो जहिले पनि छ कि म गाडी सकभर बढी से बढी बेचौँ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले प्रोएक्टिभ भएर सोच्नुपर्ने छ कि गभर्मेन्टलाई यो टाइममा कतिको बिजनेस छिटो रिस्टार्ट गर्नुपर्ने छ, कतिको छिटो मान्छेहरूलाई यो गाडीलाई ब्याक टु नर्मलमा ल्याउनु छ। हो यो चिजमा लिन सक्छौँ, अहिले गाडीको बिजनेस त्यति इम्पोर्टेन्ट छैन, सो अहिले नगरौँ, केही नगरौँ यसको लागि भनेर पनि सोच्न सकिन्छ। तर यसले गरेर यसको इम्प्याक्ट र यसको ऱ्यामिफिकेसन कहाँसम्म हुनसक्छ त्यो भन्ने चिज चाहिँ एउटा सोच दिनुपर्छ गभर्मेन्टले। हामी व्यवसायहरू ठिक छ यसरी बस्न तयार छौँ, तर गभर्मेन्टले यो चिज सोच्नुपर्छ हामी मात्र बस्ने होइन, हामीसँग मेरो कम्पनीको 3000 मान्छे पनि बसिरहेछन्, उनीहरूको पाल्ने कसले, गभर्मेन्टले पालिदिनु पर्यो, कसरी अगाडि बढ्ने भन्ने कुरा अगाडि हेर्नु पर्यो। अब अन्तिममा तपाईँलाई एउटा जिज्ञासा राखौँ, लकडाउन खोल्नुपर्छ भन्ने दबाब बढ्दै गएको छ, सम्भवतः सरकारले चाँडै यो सिनारियोलाई क्लियर गरेर गो अहेड भन्ला। त्यति बेला पहिला जस्तो मेरो गाडी किन्न आऊ भनेर हल्ला गर्दै जाने अवस्था त नभन्ला, तर नर्मल्ली केही न केही सेल गर्नुपर्छ। तपाईँको पोलिसी चाहिँ के हुन्छ त्यति बेला, कसरी कन्भिन्स गरेर कसरी सेल गर्नुहुन्छ? म गाडी किन्नुस् आउनुहोस् किन्नुहोस् भनेर लाउड स्पिकरमा भन्नेवाला छैन, तर आएको ग्राहकलाई म खुसी बनाएर पठाउने गर्छु। कसरी? अहिलेको हिसाबमा भन्न एकदम चुनौतीपूर्ण छ नारायणजी, किनभने मैले अहिले भने भने त्यो चिज ठ्याक्क 1 घन्टापछि लागु नहुन सक्छ, काम पनि त्यो समय सापेक्ष नहुन सक्छ। सो विभिन्न प्लान्सहरू छ, विभिन्न पोलिसिज छ, यसरी जाने उसरी जाने, अहिले राइट टाइम आएकै छैन त्यो भन्नलाई। हतार हुन्छ। हतार भन्दा पनि कस्तो हुन्छ भने जब डिप्लोय गर्नुपर्ने टाइममा त्यो साँचो नहुन सक्छ। नेपालमा अटोमोबिल आवश्यक चिज, अत्यावश्यक या आवश्यक चिज हो कि विलासिताको हो भन्ने जहिले बहस छ। त्यसमा पनि अब त्यो कुन रेन्ज भनेर त छुट्याउने कुरो रहि नै हाल्यो, तर समग्रतामै त्यो आवश्यक हो कि विलासिता हो भनेर बहस रहिरहेको हुन्छ। तपाईँहरूले चिर्न नसक्नु भएको हो कि बुझ्नेहरूले बुझ्दैनन्, हल्ला मात्रै गरिदिए? बुझ्न मान्छेले हरेक कुरा बुझ्छन्, भने अलङ्कार बुझ्ने मान्छेहरू पनि छन्। कस्तो हुन्छ भने विभिन्न प्रेसर्सहरूको रूपबाट यो चिज आउने गरेको छ। आज विलासिता भने के भन्ने कुरा वेल डिफाइन गर्नुपर्ने जरुरत छ। जब त्यो गरिन्छ तब खालि मात्र अटोमोबाइल व्यवसायको रूपमा यो आज विलासिता हो कि होइन भनेर क्ल्यारिफाई गर्न सकिन्छ। आज तपाईँले सोच्नुहुन्छ भने मध्यम वर्ग मान्छेको लागि जो आज कार्यरत छन् त्यो मान्छेको लागि 15,000 सम्म गाडीको इएमआई तिर्न सक्नु विलासिता भन्दिनँ, त्यो उसको चोइसको विषय हो। आज त्यो गर्न पाउनु भने हो कि उसको हक हो कि, उसले जहाँ खर्च गर्नु उसको हक हो कि। सो त्यो विलासिता कसरी भयो त? हो म भन्छु तपाईँलाई करोडौँको गाडी किन्नु भन्दिनँ, इभन 60-70 लाखको गाडी किन्नु भन्दिनँ, 50 लाखको गाडी किन्नु भन्दिनँ, त्यो विलासिता होला। त्यो अप्पर मिडल क्लासले जसले अफोर्ड गर्न सक्छ त्यसले, तर त्योभन्दा तलको गाडी त किन्न दिने अपर्च्युनिटी बनाइदिनु पऱ्यो नि। त्यो त आज गभर्मेन्टको, त्यो त एथिकल ग्राउन्डमा पनि गभर्मेन्टले गर्नु पऱ्यो नि। आज के हामी भन्नु पऱ्यो कि होइन किन्न पाउँदैनस् भनेर भन्नु पऱ्यो? त्यो त फ्री मार्केट इकोनोमी भएन। मान्छेको जागिर धरापमा छ, सेमी धराप भनौँ यसलाई, आम्दानी घटेकै छ, यसको मतलब उसको बाइङ क्यापासिटी पनि घट्यो। तपाईँहरूले बेच्ने प्रडक्टमा पनि अब अलिकति रिभ्यू गर्नु पर्ला, उसको बाइङ क्यापासिटीलाई नयाँ ढङ्गले एनालाइसिस गरेर यो रेन्जमा हामी जाँदा उपयुक्त हुन्छ, त्यस्तो केही प्लानिङ गर्नु पर्ला। नेपालको इन्डस्ट्री हेर्नुहुन्छ भने लास्ट 5 इयर्समा पहिला प्यासेन्जर कारमा मेजोरिटी थियो भने अब सिफ्ट भएर युटिलिटी भेहिकल्समा मेजोरिटी गइसकेको छ। यो चिजले चाहिँ ठुलो हिट खानेवाला छ। फेरि मान्छेहरू युटिलिटीबाट प्यासेन्जर कारमा जानेवाला छ। आज मेरो स्यालेरी बढ्छ, मलाई इन्क्रिमेन्ट पाउँछु भने त अभियसली म पनि खर्च गर्छु बढी। मेरो बढेन भने त म त सेभ गर्न थाल्छु। आज सुरुमा लकडाउन सुरु हुँदा साथै के गर्ने भनेर हेर्दाखेरि मान्छेहरू सबै भाटबुटिनीहरूतिर दौडेको थियो, किराना पसल भाटबुटिनीतिर। नेपालमा मात्र होइन अमेरिकामा पनि दौडेको थियो। फरक त्यति हो, अमेरिकाको मान्छेले अब त्यो बेलामा सोसियल मिडियामा देखेको टोइलेट पेपर किने, हाम्रो नेपालीले गएर खाद्यान्न किने। सो कसलाई के को महत्त्व भन्ने कुरा त्यसरी छुट्याउन सकिन्छ कि। सो यसमा चाहिँ मेरो एकदम
भनाइ के छ भने ग्राहकहरूलाई पनि छ सोच्नुस् र फेरि सोच्नुस् अनि त्यसपछि मात्र किन्नुहोस्। नाडाले यो सिनारियोबाट क्रस भएर अगाडि जानका लागि केही प्लानिङ बनायो होला, सजेसन्सहरू क्रिएट गर्यो होला, कसरी अगाडि बढ्ने भन्ने कलेक्टिभ एप्रोच केही भन्दैछ? फेरि पनि मैले अघि नै जस्तै भने जस्तो सुजुकीले बनाएको छ, नाडाले पनि आफ्नो गाइडलाइन्स बनाएकै छ, त्यो गाइडलाइन्स रिलिज पनि गरिसक्यो। त्यो हिसाबले व्यवसायहरूलाई काम गर्नु भनेर उहाँहरूले निर्देशन पनि दिइसक्नुभयो। यो गर्दा गर्दै अगाडि बढ्नुपर्छ। अब हामी कोरोना छ केही नगरौँ भन्न पनि सक्दैनौँ, कोरोना छ सबै पहिला जस्तै गरौँ भनेर पनि भन्न सक्दैनौँ। सो यसको बिच मध्यम रूपमा बसेर काम गरेर अगाडि बढ्नुपर्ने छ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।